असार 26 गतेबाट चतुर्मास व्रत आरम्भ। यो समयमा के गर्ने, के नगर्ने, के खाने, के नखाने, चतुर्मास व्रत भनेको के हो, कसरी गर्ने, सम्पूर्ण प्रसंग सहितको एकमुष्ट भिडियो बोकेर आएको छु आज। असार शुक्ल एकादशीका दिन अर्थात् हरिशयनी एकादशीका दिनमा घरमा तुलसीको बिरुवा रोपेर पूजा शुभारम्भ गर्दै एकादशीको व्रत सहित चतुर्मास व्रत प्रारम्भ गर्छ। अब यो चतुर्मास भनेको असार शुक्ल एकादशीदेखि कार्तिक शुक्ल एकादशीसम्म अर्थात् हरिशयनी एकादशीदेखि हरिबोधनी एकादशीसम्मको समयलाई चतुर्मास भनिन्छ। यो समयमा भगवान विष्णु शयनमा जाने भएकाले यो समयमा कुनै पनि शुभ लग्नहरू पनि हुँदैनन्। अब यो वर्षको चतुर्मास कहिले सुरु हुन्छ? विक्रम सम्वत् 2079 साल असार 26 गतिबाट। चतुर्मासको अवधिमा भगवान विष्णु चिर निन्द्रामा पातालमा गएर सुत्ने र यो चार महिनाको विष्णु भगवानको कार्यभार समेत भगवान शङ्करले सम्हाल्ने कुरा शास्त्रमा भनिन्छ। त्यसैले पनि यो समयमा शिव पूजालाई पनि विशेष महत्त्व दिइन्छ। हरिशयनीदेखि हरिबोधनीसम्मको चार महिनाभित्र तपाईँ पूर्ण सात्विक रहेर यसबीचमा पर्ने श्रावणको व्रत, गणेश चतुर्थीको व्रत, तिजको व्रत, ऋषि पञ्चमी व्रत, नाग पञ्चमीको व्रत होइन, त्यसै गरी नवरात्रिको व्रत, कोजाग्रत पूर्णिमाको व्रत, गोवर्धन पूजा जस्ता दिनहरूको व्रत गरेर चतुर्मास व्रतलाई तुलसी विवाह गरेपछि सम्पन्न गरिन्छ। हरिबोधनी एकादशीमा हामीले जुन तुलसी विवाह गर्छौँ त्यसपछि यो चतुर्मास व्रत सकिन्छ, सम्पन्न गरिन्छ। चार महिनासम्म विभिन्न नियमहरू अप्नाएर लिइने यो व्रतका विषयमा कौस्तुप नामक ग्रन्थमा पनि सप्रसङ्ग व्याख्या गरेको छ। त्यसकारण आज मैले यो चतुर्मासँग सम्बन्धित रहेर तपाईँलाई धेरैभन्दा धेरै कुराहरू जानकारी गराउने उद्देश्यका साथ उपस्थित भएको छु। चतुर्मास व्रत कौस्तुप ग्रन्थमा हरिशयनी एकादशीको भोलिपल्ट अर्थात् आषाढ शुक्ल द्वादशीका दिन एकादशीको व्रत समापन गरेपछि साँझ पूजा गरेर चतुर्मास व्रतको सङ्कल्प लिएर प्रारम्भ गर्नुपर्छ भनेर कौस्तुभ ग्रन्थमा भनिएको छ। भने यता निर्णय सिन्धुमा चाहिँ फेरि ठुली एकादशीकै दिन अर्थात् हरिशयनी एकादशीकै दिन गर्नुपर्छ भनेर भनिएको छ। फरक फरक कुराहरू छन्। जे होस्, चतुर्मासे व्रतको पहिलो प्रारम्भ बृहस्पति अस्ताएको शुक्र अस्ताएको आदि समयमा र आशौच आदि परेको बेलामा चाहिँ भुलेर पनि गर्नु हुँदैन। तपाईँले हरिशयनी एकादशीकै दिनबाट सङ्कल्प लिनुहोस् र चार महिने व्रत प्रारम्भ गर्नुहोस्। कसरी गर्ने त चतुर्मास व्रतको सुरु? त्यसो भए तपाईँलाई कौतुहलता होला, म तपाईँको त्यो जिज्ञासा पनि मेटाउँछु। कसरी व्रतको प्रारम्भ गर्ने त चतुर्मासको भन्दा भगवान विष्णुलाई मनपर्ने पुष्प आदि विविध पूजा सामग्रीद्वारा उहाँको विशेष पूजा गर्ने र प्रार्थना गर्दै हे अच्युत संसारका स्वामी हजुर शुक्ला भएपछि यो संसार पनि सुस्त अवस्थामा रहन्छ र हजुर जागा भएपछि जागृत रहन्छ, हजुरमदेखि प्रसन्न हुनुहोस् भनेर प्रार्थना गर्ने र म यो चतुर्मास अवधिमा पूर्ण सात्विक तथा पूर्ण निष्ठताका साथ हजुरको भक्ति गर्नेछु, व्रत गर्नेछु, यस अवधिमा कुनै भूल भए अज्ञानी सम्झेर माफ गरिदिनु होला भनेर तपाईँले सङ्कल्प लिनुहोस्। हे अच्युत, म चतुर्मासको सम्पूर्ण नियम पालना गर्नेछु, यसलाई निर्विघ्न बनाइदिनुहोस्, यो व्रत सफल होस् भनेर तपाईँले जलम समर्पयामि भनेको जल अर्पण गर्नुहोस्। यसरी तपाईँले प्रारम्भ गर्ने हो सङ्कल्प लिएर है। अब सवाल उठ्छ, यो चतुर्मासमा के कुराको वर्जित छन्? सबभन्दा हामीले जान्नुपर्ने कुरा है, के कुराहरूको वर्जित छन् त चतुर्मास अवधिमा भन्दा, यो चार महिनाको अवधिमा श्रावण महिनामा साग नखानुहोस् होइन, साग छोड्नु साउनमा, भदौमा दही नखानुस्, दही छोड्नुहोस् भदौमा, असोजमा दुध छोड्नुहोस्, दुध नखानुस् असोज महिनामा, र कार्तिक महिनामा दाल छोड्नुहोस्, कार्तिकमा दाल नखानुस्, र पूर्ण सात्विक नियमको पालना गर्नुहोस्। यो व्रतलाई सही तरिकाले जसले उद्धापन गर्न सक्छ उसको जीवनका काल कष्ट दुःख बाधा हटेर जाने तथा सुख सम्पत्ति प्राप्त गरी यस लोकपछिको परलोक पनि सुध्रिएर जाने शास्त्रीय मान्यता र परापूर्वकालदेखिको जनविश्वास पनि रहिआएको छ। चतुर्मासमा वर्जित र खानन हुने कुराहरूका विषयमा पनि तपाईँलाई जानकारी गराउँछु। वर्जित कुराहरू के छन् त, त्यसबाहेक अरू पनि छन् कि भन्दा, यो अति महत्त्वपूर्ण समय मानिन्छ चतुर्मासको समय।
भगवानको आराधनाका लागि अति नै महत्त्वपूर्ण समय हो चतुर्मासको समय। तसर्थ यो चतुर्मास अर्थात् चार महिनाको समयमा प्राणी अङ्गबाट बनेको धुलो, छालाको भाँडामा राखेको पानी, ज्यामिर, बिमिरो, यज्ञ गर्दा बचेको बाहेक भगवानलाई अर्पण नगरेको अन्न, मसुरो त्यसै गरी मासु जस्ता खाद्य पदार्थ अमिष हुन जान्छ, अमिष हुन्छ भनिन्छ। यी अमिष हुन् भनेको छ, यो अमिष भनेको चतुर्मासमा त्याग्ने भनेको। के कुरा त्याग्ने? प्राणी अङ्ग, प्राणीसँग प्राणी हत्या, मासु खान भएन, छालाको भाँडामा राखेको पानी खान भएन, ज्यामिर खान भएन, बिमिरो खान भएन, यज्ञ गर्दा बचेको बाहेक भगवान्लाई अर्पण नगरेको अन्न खान हुँदैन भनिन्छ है। मुसुरो खान भएन, मासु जस्ता खाद्य पदार्थहरू अमिष हुन् है, यिनीहरूको सेवन गर्न हुँदैन। त्यति मात्र होइन, वर्जित चिजहरू अरू पनि छन्, धेरै कुराहरू वर्जित गरेको छ यो समयमा, अर्थात् चतुर्मासको समयमा ध्यान दिनुहोस् है। धान्ने वर्गमा पर्ने भटमास, राजमा, लवण साग भनेको साग, भन्टा, जौ, धेरै बिहा हुने फल जस्तो गोलभेडा लगायतका फलहरू, बिहा हुँदै नहुने फल जस्तो त्यसै गरी रातो मुला, कुबिन्डो, उखु, भर्खर फलेको बयर, कलिलो अमला, तित्री खान भएन, खाटमा सुत्न भएन, स्त्री सहवास यो चार महिनाको समयमा वर्जित छ। यी चिजहरू यो चतुर्मास अवधिमा त्याग गर्न सक्नुपर्छ, त्याग गर्नुहोस् भनिएको छ। स्वास्थ्यका हिसाबले पनि यो समयमा यी चिजहरू खासै खान उपयुक्त नहुने भएकाले यी चिजको त्याग गर्नु नै बेटर हुन्छ। किन भन्ने विषयमा पनि म तपाईँलाई खुलाउँला। तपाईँलाई यति अनुरोध गर्न चाहन्छु कि जसले यो चतुर्मासको अवधिमा पूर्ण सात्विक, पूर्ण निष्ठतापूर्वक भक्तिभावसहित व्रत गर्छ, उसले स्वास्थ्य, धन, पापमुक्ति र आत्मिक शुद्धता प्राप्त गर्ने कुरामा कुनै पनि दुईमत छँदै छैन। तसर्थ यदि सक्नुहुन्छ, सामर्थ्य छ भने अवश्यमेव यो व्रत गर्नुहोस्। चतुर्मास अवधिमा पर्ने महत्त्वपूर्ण दिनको व्रत गर्नुहोस् र यो समयमा सात्विक रही मन, वचन र कर्ममा शुद्धता ल्याउनुहोस्, जसको प्रतिफल तपाईँ स्वयंलाई अति लाभदायक हुने कुरामा विश्वास हिजोदेखि आजसम्म छ र भोलि पनि सम्भवतः रहने नै छ। त्यसकारण यो समयमा वर्जित गरेका चिजहरू तपाईँ नखानुहोस्। अब खास गरी यो समयमा के हुन्छ भने जस्तो साउन, भदौ, असोज, कार्तिक यो चार महिनामा हाम्रो पाचन तन्त्र पनि एकदमै कमजोर भएको हुन्छ। यो वैज्ञानिक हिसाबले, स्वास्थ्य विज्ञानका हिसाबले पनि कुरा गर्ने हो भने बहुत कमजोर भएको हुन्छ हाम्रो पाचन तन्त्र। त्यस कारणले एकदम नरम चिज र एक छाक मात्रै खाने भनेको हो। फेरि स्वास्थ्यका हिसाबले पनि यो समयमा पूर्ण सात्विक रहनु एकदमै फाइदाजनक हुन्छ। ल मित्र, कुरा यति नै हो। चतुर्मासका विषयमा धेरै कुराहरू बुझ्नुभयो होला नजानेका मित्रहरूले, अनि कति मित्रहरूलाई त धेरै मित्रहरूलाई थाहा पनि छ। जे होस्, आज यो भिडियो मार्फत चतुर्मास व्रतको विषयमा मैले उठान गरेको छु। अर्को भिडियोमा बाँकी प्रसङ्ग जोड्नेछु। अहिलेलाई भने बिदा पाऊँ। जय होस्, सुखी न भवन्तु देव।